नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कानुनी दायरा मिचेर जनप्रतिनिधिले सुविधा लिँदा अरबौं अनियमितता भएको महालेखा परीक्षकको निष्कर्ष। अख्तियारले अनियमितताको छानबिन गर्नुपर्ने विज्ञको सुझाव। स्थानीय तहमा 40 अर्ब बढीको बेरोजु देखियो। सबैभन्दा बढी काठमाडौँ महानगरपालिका। 11 उपमहानगरपालिका मध्ये जनकपुरमा सबैभन्दा बढी अनियमितता। रेल स्टेशनका लागि जग्गा रोकेको 7 वर्षमा बल्ल मुआब्जा तय। चलन चल्तीको मूल्य नदिएको भन्दै स्थानीयको विरोध। विवाद समाधान गर्ने दाबी। पाल्पाको तानसेन नगरपालिकामा 9 वर्षदेखि शीत भण्डार निर्माणाधीन। समयमा बन्न नसक्दा स्थानीय आक्रोशित। कामको मूल्याङ्कनको रकम नदिएको निर्माण व्यवसायीको आरोप। र स्वावलम्बी बन्दै उद्योग दर्ता गर्ने युवाहरूको संख्यामा वृद्धि। झापामा मात्रै गत आर्थिक वर्षमा 2234 वटा वाणिज्य दर्ता। रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवन शैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवन शैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। पालिका खबर अब विस्तारमा। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक कार्यक्रममा म भ्रष्टाचारीलाई फुटिया आँखाले पनि हेर्दिन भनेर भन्ने गर्दथे। तर उनै प्रधानमन्त्री भएको समयमा देशमा अनियमितता बढ्न पुग्यो। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार महालेखा परीक्षकको कार्यालयका अधिकारीहरूको दाबी अनुसार हालसम्मको बेरोजु रकम 4 खर्ब 18 अर्ब 85 करोड रुपैयाँ मात्रै हो। त्यसमध्ये सबैभन्दा धेरै स्थानीय तहमा देखिएको छ। स्थानीय तहका जनप्रतिनिधिले कानुन मिच्ने, आर्थिक अनियमितता गर्ने नियामक निकायले अनुगमन नगर्दा समस्या विकराल बन्दै गएको निष्कर्ष निकालिएको छ। एक रिपोर्ट। कानुनले स्थानीय तहका जनप्रतिनिधिको काम, कर्तव्य, अधिकार र सेवा सुविधा सम्बन्धी स्पष्ट व्यवस्था गरेको छ। तर जनप्रतिनिधिले भने त्यस्तो कानुनी दायरा मिचेर मनपरी सेवा सुविधा बुझ्ने गरेका छन्। महालेखा परीक्षकको कार्यालयको 58औं प्रतिवेदनका अनुसार कानुनले बन्देज गरे पनि स्थानीय तहमा जनप्रतिनिधिको मनपरी रोकिएको छैन। जनप्रतिनिधिले कानुन विपरीतको पारिश्रमिक, भत्ता, यातायात, सञ्चार र इन्धन खर्चका नाममा राज्य कोषको दोहन गरेका छन्। प्रतिवेदनको नजरमा स्थानीय तहको अनियमितता। 147 स्थानीय तहका जनप्रतिनिधिले कानुन विपरीत 7 करोड 68 लाख 39 हजार रुपैयाँ भत्ता बुझे। ऐनमा नभएको व्यवस्थालाई लिएर बैठकमा सहभागी भएको भन्दै भत्ता बाँडियो।
28 स्थानीय तहका जनप्रतिनिधिले कानुन विपरीत 1,43,81,004 पर्व खर्च बुझे। 47 स्थानीय तहले जनप्रतिनिधिको पोसाक सुविधामा 1,90,73,000 रुपियाँ बाँडे। 84 स्थानीय तहले सञ्चार, अनुगमन, घर भाडा, यातायात, इन्धन लगायत जनप्रतिनिधिका लागि कानुन विपरीत 3,63,57,000 रुपियाँ भुक्तानी लिए। 93 स्थानीय तहले ऐन विपरीत जनप्रतिनिधिलाई मासिक सुविधा बापत 5,98,36,000 भुक्तानी दिए। 131 स्थानीय तहले कानुन विपरीत स्वकीय सचिव र सल्लाहकार राखेर पारिश्रमिक बापत 9,29,16,000 रुपियाँ भुक्तानी दिए। 37 स्थानीय तहका जनप्रतिनिधिले दोहोरो सुविधामा 3,62,05,000 रुपियाँ पारिश्रमिक लिए। कानुनले नै नदिएको अधिकार प्रयोग गर्दै स्थानीय तहले निरन्तर अनियमितता गरिरहे प्रतिवेदनले स्थानीय तहको वास्तविक चित्र बाहिर ल्याइदिएको छ। तर कोही पनि जनप्रतिनिधि यो कुरालाई मान्न तयार भने छैनन्। कुनै योजना बनाएर लिड गर्छ भने उसलाई केही दिन मिल्छ, तर तपाईँलाई चाहिँ सल्लाहकारकै नाम घरमा चाहिँ अब तल भत्ता खुवाउने कुरामा चाहिँ मेरो पनि असहमति छ। किनभने तपाईँलाई जस्तो मेरो पालिकामा जुन कुरा बेरुजु छ त्यो अर्को पालिकामा रुजु हुन्छ है, त्यो एउटै नियम हुनुपर्ने हो नि त। तर एकपल्ट आएको महालेखाले रुजु गरेको कुरा अर्कोपल्ट आएको अर्को वर्षको महालेखाले बेरुजु गर्छ। उदाहरणको लागि हाम्रो बेलगा नगरपालिकाको शिक्षकहरूको तलब, बेलगा नगरपालिकाले जुन निजी शिक्षकहरूको तलब खुवाएको छ त्यो यो गत वर्षको महालेखाले परीक्षण गर्दा त्यसलाई रुजु गरिदियो होइन। अहिले यसपालिकोले चाहिँ त्यो बेरुजु हो भनेर बेरुजु लेखिदियो। महालेखाले सार्वजनिक सेवा प्रवाहलाई गम्भीर समस्याको रूपमा औँल्याएको छ। कर्मचारीहरूको दरबन्दी अनुसार पदपूर्ति नभएको भन्दै बिचौलिया मार्फत सेवा लिनुपर्ने बाध्यताप्रति सरकारको ध्यान आकर्षण गराएको छ। सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग नभएको भन्दै महालेखाले उपकरण र जनशक्तिको अभावले स्वास्थ्य सेवा प्रवाहमा असर परेको औँल्याएको छ। जनप्रतिनिधिले आर्थिक अपचलन गर्नेमा ध्यान केन्द्रित गरेको आरोप समेत प्रतिवेदनमा उल्लेख छ। त्यसैले यी यावत विषयलाई कार्यालयले प्रतिवेदनमा मात्रै उल्लेख नगरी यसको अनुगमन र अनुसन्धान गरेर कारबाही प्रक्रिया अघि बढाउन आवश्यक देखिएको छ। हरेक वर्ष यसरी स्थानीय तहमा बेरुजु र अनियमितता हुँदा पनि राज्यका निकाय भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने तर एक्सनमा उत्रन नसक्ने हो भने सधैँ यही समस्याले मुलुक जकिडिरहने विज्ञको चेतावनी छ। महालेखा परीक्षकको कार्यालयले शुक्रबार राष्ट्रपति समक्ष पेश गरेको आर्थिक वर्ष 2077-78 को प्रतिवेदनमा स्थानीय तहमा 40 अर्बको हिसाब किताब गायब भएको देखाइएको छ। कुल 753 स्थानीय तहहरूमध्ये 679 स्थानीय तहको लेखा परीक्षण गरेको परीक्षकको कार्यालयले गत आर्थिक वर्ष 2077-78 मा 40 अर्ब 83 करोड रुपियाँ बेरुजु देखाएको छ। जसमध्ये सबैभन्दा धेरै बेरुजु प्रदेश 2 मा देखिएको छ भने महानगरमा सबैभन्दा धेरै काठमाडौँ र उपमहानगर मध्ये सबैभन्दा बेरुजु प्रदेश 2 स्थित जनकपुर उपमहानगरपालिकामा देखिएको छ। पालिका खबरका लागि एक रिपोर्ट। शुक्रबार 58औं वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै महालेखा परीक्षकको कार्यालयले कुल बेरुजुको 5% स्थानीय तहहरूबाट भएको देखाएको छ। बेरुजु संघीय मन्त्रालय तथा निकायबाट 2.86% अर्थात् 44 अर्ब 39 करोड, प्रदेश मन्त्रालय तथा निकायहरूबाट 2.74% अर्थात् 6 अर्ब 50 करोड, समिति र अन्य संस्थाबाट 7.74% अर्थात् 12 अर्ब 66 करोड बेरुजु देखिएको महालेखाले देखाएको छ। महानगरपालिकाको बेरुजुको अवस्था। विराटनगर महानगरपालिका मोरङ 3.71%, वीरगञ्ज महानगरपालिका पर्सा 8.26%, ललितपुर महानगरपालिका ललितपुर 7.22%, भरतपुर महानगरपालिका चितवन 2.2%, काठमाडौँ महानगरपालिका काठमाडौँ 11.86%, पोखरा महानगरपालिका कास्की 7.42%। उपमहानगरपालिकाको बेरुजुको अवस्था। धरान उपमहानगरपालिका सुनसरी 3.33%, इटहरी उपमहानगरपालिका मोरङ 3.28%, जनकपुर उपमहानगरपालिका धनुषा 12.78%, कलैया उपमहानगरपालिका 12 4.80%, जितपुर सिमरा उपमहानगरपालिका 12 8.17%, हेटौडा उपमहानगरपालिका मकवानपुर 4.38%, घोराही उपमहानगरपालिका दाङ 2.81%, तुलसीपुर उपमहानगरपालिका दाङ 3.73%, नेपालगञ्ज उपमहानगरपालिका बाँके
1.59%, बुटवल उपमहानगरपालिका रूपन्देही 1.56%, धनगढी उपमहानगरपालिका कैलाली 2.77%। महालेखाको यो प्रतिवेदनलाई आधार मान्ने हो भने सबैभन्दा धेरै बेरोजु काठमाडौँ महानगरपालिकामा 11.86% र उपमहानगरपालिकामा भने जनकपुरमा 11.68% देखिएको छ। जितपुर सिमरामा उत्तिकै बेरोजु देखिएको छ। प्रतिवेदनका अनुसार स्थानीय तहमा अनुशासनहीन खर्चको ग्राफ उकालिँदो छ। देशभर विकास निर्माणका डिजाइन र लागत यथार्थपरक छैनन्। प्रतिस्पर्धा बिना नै सामान खरिद भएका छन्। महालेखाले सार्वजनिक सेवा प्रवाहलाई गम्भीर समस्याको रूपमा औल्याएको छ। स्थानीय तहमा देखिएको बेरोजुको विषयमा उपमहानगरपालिकाका नगर प्रमुख उपप्रमुख भने परिस्थितिलाई दोष दिन्छन्। अब महालेखा परीक्षकको बेरोजु भन्ने कुरा केसँग जोडिन्छ भने नेपालको सार्वजनिक खरिद ऐन र त्यसले सिर्जना गरेका जटिलताहरू र त्यसको व्यवस्थापनसँग जोडिएको विषय हो। त्यसैले त्यो नीतिगत रूपमा पनि महालेखा परीक्षक बोल्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। आर्थिक उत्तरदायित्व वहन गर्ने नेपालमा विभिन्न कानुनहरू पनि छन् र त्यही काम गर्नका लागि नै सङ्घीय सरकारले सङ्घ प्रदेश स्थानीय तहमै प्रमुख प्रशासकीय अधिकृत लगायतको लेखा प्रणाली व्यवस्थापन गरेको छ र त्यसलाई त्यही अनुसार चाहिँ क्षमता विकास गर्ने, पारदर्शी बनाउने, चुस्त बनाउने काम पनि गर्नुपर्छ। 2074मा स्थानीय तहको निर्वाचन भएपछि बनेको स्थानीय सरकारमा अनियमितताको चाङ भएको महालेखाले हरेक वर्ष प्रतिवेदनमा जनाउने गरेको छ। प्रतिवेदनले वर्षेनी बेरोजु बढेको देखाउने गरेको भए पनि यसलाई नियन्त्रण गर्न नसक्नु राज्यको कमजोरीको रूपमा देखिएको छ। विज्ञको नजरमा भने स्थानीय तहका जनप्रतिनिधि पनि गम्भीर हुन नसक्नु, आर्थिक अपचलनमा मुसिनु नै यसको मुख्य कारण भएको बताउने गरेका छन्। स्थलगत परीक्षण हुँदाखेरि जुनसुकै लेखाको सन्दर्भमा पनि सम्बन्धित व्यक्तिहरूसँग छलफल गर्ने मात्र होइन, त्यो सम्बन्धित प्रोजेक्टहरू, आफ्नो ठाउँहरू, त्यहाँका चाहिँ जुन एउटा निर्देशन दिनेदेखि लिएर त्यो कार्यान्वयन गर्ने सम्पूर्ण स्टाफहरूसँग समेत चाहिँ आवश्यकता अनुसार महालेखाले चाहिँ त्यो परीक्षण गर्न सक्ने अवस्था हुन्छ। अब एक ठाउँमा के भने लेखाको कागज मात्र मगाएर काम गर्दा त्यो सम्भव नहुन सक्दछ, तर त्यो कति आवश्यक छ कति छैन भन्ने कुरो पनि त्यो चाहिँ महालेखा परीक्षककै कार्यालयले चाहिँ टुङ्गो लाउने कुरा हो। हामीले के बुझ्नु पर्दछ भने महालेखा परीक्षक भनेको संवैधानिक निकाय हो र संवैधानिक निकायले निर्णय गर्दा नेपाल सरकारले चाहिँ दिएको डिरेक्सन अनुसार गर्ने होइन, उसले स्वतन्त्र रूपमा आफ्नो विवेक र क्षमताको प्रयोग गरेर गर्ने हो र जे गर्दा उचित रूपमा कुनै पनि तपाईको फाइनान्शियल या प्रोग्राम अडिट हुन सक्दछ त्यो महालेखाले गर्न सक्ने अधिकार छ। भ्रष्टाचार नियन्त्रणमा जिम्मेवार भएका अख्तियार दुरुपयोग अनुसन्धान आएका पदाधिकारी लगायत सरकारवाला निकाय मात्रै पनि आफ्नो कर्तव्यप्रति जिम्मेवार भइदिने हो भने यस्ता काण्ड नदोहोरिने र दोषीले कानुन अनुसार सजाय पाउने आशा पलाउने थियो। कम्तीमा महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख भएका काण्डका हकमा भए पनि कारबाही गरेर जनतालाई शासनप्रति आश्वस्त बनाउने काम होस्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले पालिकाले अघि सारेका योजना पूरा गर्न तपाईले साथ दिनुहुन्छ भनेर सुनसरी, झापा र उदयपुरका स्थानीयलाई सोधेका छौं। योजनाहरूलाई सफल पार्न र हाम्रो गाउँपालिकालाई समृद्ध बनाउन हामीले एकदमै तदारुकताका साथ गाउँपालिकाले अघि सारेको योजनाहरूलाई म चाहिँ व्यक्तिगत रूपमा पनि र सम्पूर्ण जनप्रतिनिधिहरूले चाहिँ पक्का नै यसलाई चाहिँ साथ दिनेछौँ। उहाँहरूको प्लानिङलाई हामीले सहयोग गर्यो भने त्यो 100% हाम्रो लागि विकासको एउटा पूर्वाधार निर्माणमा हाम्रो सहयोग हुनेछ र त्यसलाई हामीले चाहिँ आफ्नो हृदयले साथ दिन्छौँ। जति गाउँपालिकाले गरेको छ जति काम त्यो धेरै राम्रो हो, सहरीय हो, यसमा कुनै फर्कै छैन। अब जति गरियो अब अरूले त के भनिराखेको छ, तर हाम्रो जननिर्वाचित भएको हुनाले म यो भनिराखेको छु जे गाउँपालिकाले धेरै राम्रो गर्यो। हामीहरूको योजना जुन असाडी खोला र बेलटार जाने बाटोमा त्यहाँ नालीको आवश्यक छ, अब त्यहाँ पनि सायद छुट्याएको छैन बजेट, त्यहाँ यति आवश्यक छ।
त्यहीँ कलभट बेलटार आउने बाटोमा त्यहाँ कलभट रोड झरिरहेछ, त्यसमा पनि सायद बजेट छुट्याएको छैन होला। अब यो बजेट छुट्याएको हामीलाई मन परेको छैन। अब पढिदियो भने त्यहाँ ठिकै छ, यदि पढेन भने यसमा हामी सहमति छौँ। हाम्रो 13 नम्बरमा यो चक्लाबन्दी प्रबन्ध खेतीको लागि नगरपालिकाले त्यहाँ बजेटहरू हाल्नु भएको छ र सहयोग पनि धेरै पुर्याउनु भएको छ। र यो हाम्रो 13 नम्बरमा यस्तो यो चौक थोरहट चौक भन्नेदेखि तपाईँको दक्षिणतिर जाने हाम्रो सडकमा त्यहाँ पनि बजेट पिचको लागि राख्नु भएको छ। र हाम्रो होमस्टेको लागि पनि उहाँहरूले बजेट छुट्याउनु भएको छ। त्यसले गर्दाखेरि नगरपालिका गाईघाटको चाहिँ धेरै आशा विश्वासको साथ उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो सपोर्ट छ, किनभने 4 साल पर 8 साल पनि बजेट नीति तथा कार्यक्रमहरूमा योजनाहरू छोड्नु भयो। तर ती योजनाहरूलाई पुरा गर्नको लागि हाम्रा अग्रज व्यक्तित्वहरू या वडाका जनप्रतिनिधिहरूले मात्र भूमिका निर्वाह गर्न सक्नु भएन। तसर्थ यो पालि युवाको भूमिका अलिकति उच्च मनोबलका साथ युवाहरू पनि लाग्नुभयो। सबैमा सपोर्ट भयो भने त्यस नीति तथा कार्यक्रमको जुन योजनाहरूलाई एउटा पुरा रूप लिनको लागि, पुरा ढङ्गले काम गर्नको लागि, काम सक्नको लागि र राम्रो काम गर्नको लागि युवाहरूको भूमिका अग्रसर भएर सम्पूर्ण युवाहरू लाग्नुभयो भने यी नीति तथा कार्यक्रमहरू सफल हुन सक्छन् भन्ने मेरो राय छ। नगरपालिकाले उठाएका जति पनि योजनाहरू छन् सबै हाम्रो जनहितकै लागि हो पक्कै पनि। त्यसको लागि हामीले राम्रा कामहरू छन् भने हामी सबै युवाहरूलाई पनि अगाडि बढाउँदै युवा जोस जागरका साथ हामी उहाँहरूलाई पनि अगाडि लाँदै हाम्रो जाने हाम्रो योजना नै हो। प्लस केही कुराहरू यदि गलत योजनाहरू आयो भने त्यसलाई हामी चिरेर यो चाहिँ गलत हो है भनेर खबरदारी पनि गर्ने हाम्रो त्यति पनि गर्न सक्ने हामी त्यो सामर्थ्य राख्छौँ। अब यस पछाडिका कुराहरूमा चाहिँ युवाहरूले चाहिँ जनप्रतिनिधिलाई साथ दिँदै युवाहरूको काममा चाहिँ नेतृत्व आउँदै गऱ्यो भने हरेक कुरा चाहिँ राम्ररी अगाडि बढ्छ जस्तो मलाई लाग्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कानुनी दायरा मिचेर जनप्रतिनिधिले सुविधा लिँदा अरबौं अनियमितता भएको महालेखा परीक्षकको निष्कर्ष। अख्तियारले अनियमितताको छानबिन गर्नुपर्ने विज्ञको सुझाव। स्थानीय तहमा 40 अर्ब बढीको बेरोजु देखियो। सबैभन्दा बढी काठमाडौँ महानगरपालिका, 11 उपमहानगरपालिका मध्ये जनकपुरमा सबैभन्दा बढी अनियमितता। रेल स्टेशनका लागि जग्गा रोकेको 7 वर्षमा बल्ल मुआब्जा तय। चलन चल्तीको मूल्य नदिएको भन्दै स्थानीयको विरोध, विवाद समाधान गर्ने दाबी। पाल्पाको तानसेन नगरपालिकामा 9 वर्षदेखि शीत भण्डार निर्माणाधीन, समयमा बन्न नसक्दा स्थानीय आक्रोशित। कामको मूल्याङ्कनको रकम नदिएको निर्माण व्यवसायीको आरोप। र स्वावलम्बी बन्दै उद्योग दर्ता गर्ने युवाहरूको संख्यामा वृद्धि। झापामा मात्रै गत आर्थिक वर्षमा 2234 वटा वाणिज्य दर्ता। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु ऑल।
केही दिन अघि मात्रै रेल विभागले 7 वर्षदेखि बर्दिवासमा रोक्का गरेको जग्गाको मुआब्जा विवाद टुङ्ग्यायो। जयनगर बर्दिवास रेलवे र पूर्व पश्चिम रेलमार्ग दुवैको साझा स्टेशन रहने बर्दिवासको जग्गा मुआब्जा विवाद टुङ्ग्याइएको भन्दै धेरै खुसी पनि भए। अब छिट्टै रेल देख्न पाउने अपेक्षा अधिकांशले गरेका थिए, तर विभागले जग्गाको उचित मुआब्जा निर्धारण नभएको भन्दै बर्दिवासका स्थानीयले विरोध जनाएका छन्। जग्गाको मुआब्जा बजार र चलन चल्तीको भाउ अनुसार नभएको भन्दै स्थानीयले विरोध जनाएका छन्। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। भदौ 2 गते मुआब्जा निर्धारण समितिले जयनगर, जनकपुर, बर्दिवास रेलमार्ग र पूर्व पश्चिम रेलमार्गको समेत साझा स्टेशन रहने बर्दिवास नगरपालिकाको बर्दिवास क्षेत्रको 59 बिघा जग्गाको मुआब्जा दर टुङ्गो लगाएको थियो। मुआब्जा निर्धारण समितिले शुक्रबार उक्त दर बमोजिम मुआब्जा वितरण गर्नेबारे सार्वजनिक सूचना समेत निकालिसकेको थियो। यता दर उचित नभएको भन्दै मुआब्जा पीडित सङ्घर्ष समितिले मुआब्जा नबढाए आफ्नो जग्गामा कुनै काम अघि बढ्न नदिने चेतावनी दिएको छ। पूर्वमा रातो खोलादेखि पश्चिममा भप्सी खोलासम्मको जग्गालाई न्यूनतम 7 लाख कट्ठादेखि अधिकतम 81 लाखसम्म दिने निर्धारण समितिको निर्णय छ। जग्गा धनी भने निर्धारित मुआब्जामै जग्गा दिन नसकिने बताउने गरेका छन्। उसलाई 2-4 घण्टा लाग्छ, मूल्यमाथि छलफल हुन्छ, तपाईलाई वाद विवाद हुन्छ, त्यहाँनेरि यति मूल्य हुन्छ यति मूल्य हुँदैन भन्ने छ। अरबौंको जग्गाको किनबेच गर्दाखेरि चाहिँ यो कुरा गर्नु भएन। हामीलाई अलिकति समय दिनुस् पनि भन्यौँ हामीले। एक दोस्रो कुरा, तपाईँले 7-7 वर्षसम्म यो जग्गा रोक्का गर्नुभयो। आज तपाईँलाई यति चाप भयो, योभन्दा पहिले किन गर्नु भएन? 1-2 मिनट टाइम राखेर किन अलि एक्सर्साइज गिरेकारे गर्नु भएन? आजै घन्टैभित्र अहिले नै यही घरमै बसेर चाहिँ यो मूल्य निर्धारण गर्नुपर्छ भनेर किन जोड गरिराख्नु भएको छ भनेर त्यो सब कुराहरू भन्दा पनि त्यतिखेर सिडिओ साहबले जसरी मूल्य निर्धारण गरेर राति मिटिङ राखेर उहाँले निर्धारण गर्नुभयो। यो सबै व्यवहारले गर्दाखेरि यहाँको जिल्ला प्रशासनसँग रेलवेको चाहिँ यहाँ सम्बन्धित रेलवे विभागसँग हाम्रो आशंका छ। सन् 2014मा भारत सरकारसँगको सम्झौतामा भारतकै रु 7 अर्ब 20 करोड अनुदानमा जयनगर, जनकपुर, बर्दिवास खण्डमा ब्रोडगेज रेलवेको पूर्वाधार निर्माणको काम थालिएको थियो। 2 वर्ष अगाडि नै सकिनुपर्ने सीमा भए पनि मुआब्जा विवादले काम हुन सकेको छैन। यता सरकारी अधिकारीहरूले भने मुआब्जा निर्धारणको काम सकिएको र अब मुआब्जा प्रक्रियागत ढङ्गले अघि बढेको दावी गर्दै आएका छन्। अहिले इन्डिया सरकारले 1 हप्ताभित्र मुआब्जा नटुङ्ग्याएको भए रेल इन्डिया सरकार विथड्र हुने अवस्था मैले बुझेअनुसार इन्डियाको हाम्रो चाहिँ जुन ठेक्काको बन्दोबस्त भइसकेको छ त्यो हामीलाई साइड अब तत्काल नदिई हामी फर्किन्छौँ भन्ने सन्दर्भ भएको भन्ने मैले रेलवे विभाग मार्फत जानकारी प्राप्त भएको, मतलब काउन्टर पार्ट मिटिङमा तत्काल चाहियो भन्ने हिसाबले। अब त्यो मुआब्जा त्यस्तो हुने भए मुआब्जा अहिले अझै निर्धारण हुँदैन थियो नि। त्यो त छिटो निर्धारण भएर अब रेलवेको त्यो मुआब्जा वितरण सुरु हुन्छ र रेलवे आउँछ। रेलवे आउने बित्तिकै त्यसका बेनिफिट हेर्नु पर्यो नि त। अब चाहिँ त्यो त्यसमा चाहिँ के भने हामीले साह्रै नहुने गरी गरेका छैनौँ नि त। पारिवारिक भरण पोषण गर्दै आएका कतिपय पीडितलाई व्यवस्थापन नै हुन नसक्ने गरी मुआब्जा निर्धारण गरिनु गलत भएको भन्दै जनप्रतिनिधिले समेत आपत्ति जनाएका छन्। हामीलाई अन्याय भएको छ। एक त यहाँ बर्दिवासको यति सुन्दर ठाउँ, यति थोरै जग्गा, यस्तो उर्वरा भूमि, यसलाई कुरूप बनाउनको लागि रेलको स्टेसन यहाँ राख्नु नै पहिलो प्रथम गलत भएको थियो। त्यो गलतलाई दोहोऱ्याउँदै फेरि जग्गालाई बन्धक बनाइयो। त्यो बन्धक बनाउनु पनि गलत थियो। बन्धक बनाइएको जग्गालाई फोक्का नगरिकन जग्गा धनीहरूलाई चाहिँ न्यायचित ढङ्गले मुआब्जा नदिनु त्यो फेरि गलत थियो। त्यो न्यायचित ढङ्गको मुआब्जा पाऊँ भनेर आज 7 वर्ष पछाडि आएको निर्णयलाई फेरि अहित हुने किसिमको जुन निर्णय हो, यो त सुरुवातीदेखिको जुन क्रमबद्ध तरिकाले गलत गर्दै आएको थियो त्यो सबैभन्दा ठुलो गलत अहिले भएको छ। त्यो जनताको हितमा छैन। तर साथ यो जयनगर बर्दिवास रेलवेको ट्र्याकमै पर्छ र त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यहाँ पनि एउटा सङ्घर्ष समिति गठन गरेको थियो। सङ्घर्ष समितिबाट चाहिँ त्यहाँको समुदायसँग कुनै पनि तपाईँको त्यस्तो छलफल नगरिकन अहिले लगभग तपाईँको चाहिँ 1 देखि 1.5 लाखको बिचमा मुआब्जा टुङ्ग्याएर त्यो कामलाई चाहिँ तपाईँको अगाडि बढाएको छ। रेलवेले रोक्का गरेको बर्दिवासका जग्गालाई 32 भागमा विभाजन गर्दा सरकारले झन्डै 100 जग्गा धनीलाई 2 अर्ब 30 करोड रकम वितरण गर्नुपर्ने हुन्छ। 7 वर्षदेखि मुआब्जा टुङ्गो नलाग्दा जयनगर, जनकपुर, बर्दिवास रेलमार्गको काम भङ्गाहाट 4 स्थित बिजलापुर स्टेसनमै रोकिएको छ। पूर्व पश्चिम रेलमार्गको काम पनि भप्सी खोलाबाट बर्दिवासतर्फ अघि बढ्न सकेको छैन। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको एपिसोडमा हामीसँग पालिका टकमा हुनुहुन्छ सङ्खुवा सभाको धर्मदेवी नगरपालिकाका मेयर रमेश कुमार जिमी।
उहाँसँग पालिकाको नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयन, योजना, कार्यकालको समीक्षा लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। यहाँहरू सम्पूर्णलाई मेरो पनि नमस्कार। हजुर, हामी कुराकानीलाई सुरुवात गरौँ। मेयर साहब, बजेट ल्याउनु भयो मेयर साहब, बजेटमा समावेश भएका योजना के छन्, यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ, सुनाइदिनुहोस् न। बजेटहरू लगभग हाम्रो स्थानीय स्तरमा आइसकेको छ। बजेटलाई हामीले विभिन्न विभागमा वितरण गरिवरी स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार लगायतका यिनै विषयमा हामीले स्थानीय सरकार अन्तर्गतको बजेट ल्याइसकेको छ। त्यो सन्दर्भमा अब कार्यान्वयनको चरणमा हामी अगाडि बढिसकेका छौँ। हामीलाई अहिले तत्काल हामी कार्यान्वयनको चरणमा सुरुवातको लागि केही दिन ढिला भइरहेको छ। अब आर्थिक वर्षको यो चाहिँ छिटै तत्कालै कार्यान्वयन चरणमा जाने भन्ने सल्लाह अनुसार यो भदौ 15 गतेदेखि नै हामीले हाम्रा सम्पूर्ण क्रियाकलापहरू, उपभोक्ता समिति गठन गर्ने, ठेकापट्टाको टेन्डर प्रक्रिया, यसका विषयमा सबै चिजलाई अहिले समयमा नै बजेटलाई कार्यान्वयनको लागि गत बजेट अलिकति ढिलो कार्यक्रम हुनुभन्दा पनि यो पल्टको बजेटलाई अलिक छिटै कार्यान्वयनमा जाने गरेको निर्णय र निर्देशन भइसकेको छ र अब बजेट कार्यान्वयनतर्फ गइसकेको छ। मेयर साहब, हामी अर्को विषयमा जाउँ। स्वास्थ्यको क्षेत्रमा बढी जोड दिनुभएको छ यहाँहरूले। पूर्वाधार निर्माणमा लाखौँ खर्च गरिरहँदा स्वास्थ्य क्षेत्रको विकास गर्न यही आर्थिक वर्षमा सम्भव हुन्छ मेयर साहब? मैले यो अगाडि हाम्रै कार्यकालमा अब 5 वर्षको दौरानमा हामी छौँ, अहिले 4 वर्ष पुरा गरिसकेपछि यो 5 वर्षको दौरानमा प्रत्येक वडामा हामीले शहरी स्वास्थ्य केन्द्रको अवधारणामा स्वास्थ्यको पहुँच विस्तार हाम्रो धर्मदेवी नगरपालिकाको हकमा गरिसकेका छौँ। त्यही हिसाबले ती स्वास्थ्य संस्थालाई अपग्रेडको लागि निरन्तर कार्यक्रम चलिरहेको छ र स्वास्थ्यलाई हामीले पूर्वाधारलाई पनि हेरिरहेका छौँ भने अब अनिवार्य स्वास्थ्य एउटा नागरिकहरूको एउटा संविधानले नै सुनिश्चित गरेको स्वास्थ्यको अधिकारलाई प्रत्येक यो ग्रामीण क्षेत्रमा एउटा चाहिँ के अरे नेपाल सरकारले वितरण गर्ने निःशुल्क औषधिसम्म प्राप्त गर्न नसकिने वडाहरू पनि छन्। त्यसो भएका कारण यो एक्सेस बढाउनको लागि स्वास्थ्यको कार्यालयहरू सबै वडाहरूमै स्थापना गरिसकेको छौँ। मेयर साहब, यो प्रदेश एक स्थानीय तहमा पनि अत्याधिक बेरोजु रहेको महालेखा परीक्षकको कार्यालयले देखाएको छ। कसरी बेरोजु स्थानीय तहमा देखिए होला मेयर साहब? यो एउटा बेरोजुको चाहिँ के हो भने तपाईँको एउटा जनप्रतिनिधि र एउटा चाहिँ के अरे कर्मचारी बिचको समन्वयात्मक तरिकाले अब ऐन र विधि हामीलाई दिएको ऐनले विधिले कार्यान्वयन गर्दा कतिपय कुराहरू चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्ने र कतिपय कुरा पेस्की फर्च्युट नभइकन पेस्की नै बाँकी रहेको कारणले सबै पेस्की र चाहिँ के अरे त्यो फर्च्युट नभएको र सैद्धान्तिक रूपमा चाहिँ के अरे बेरोजु देखिएको कारणले अहिले मेरो अनुभवमा चाहिँ कम्तीमा पनि बेरोजुहरू अलिक बढी देखिएको मेरो आफ्नो अनुभवमा लागेको छ। जस्तै अब हामीले कतिपय योजनाहरूलाई पेस्कीमा राखेका छौँ र ती योजना पूर्ण रूपमा कार्यान्वयन गरेर फरफरक गर्न सकिरहेको अवस्था छैन। त्यो चाहिँ कतिपय लकडाउनको कारणले हामीले कार्यक्रम, तालिम, सेमिनारहरू पनि राखेका छौँ। कतिपय कार्यक्रम चाहिँ तपाईँको यो जो चाहिँ हामीले पेस्की योजनामा दिएका छौँ तर उहाँहरूले फरफराक गर्नुभएको छैन। मेयर साहब, यो कोरोनाको कुरा गरौँ थोरै। कोरोनाको तेस्रो लहर आउन सक्ने चेतावनी सरकारले दिइसकेको छ। तपाईँहरूको पालिकाले कसरी तयारी गरिरहेको छ? अब यो कोरोनाको विषयमा हामीले विगतदेखि पहिलो, दोस्रो भेरिएन्ट, अब तेस्रोको पनि सुरु भइसकेको छ। त्यही हिसाबले हामीले विभिन्न चरणमा जुधेका छौँ। क्वारेन्टाइन निर्माणदेखि लिएर आइसोलेसन निर्माणदेखि लिएर हस्पिटलहरूमा यसरी सेवा गर्दै घर घरमा एन्टिजेन परीक्षणहरू सञ्चालन गर्दै यसलाई नियन्त्रणको लागि जुध्यौँ, जसमा लकडाउनलाई पनि हामीले आधार मान्यौँ र अहिले तत्काल हाम्रा वडामा अलिकति कोरोना सङ्क्रमणको अवस्था बढ्दो पनि छ। तथापि तेस्रो तयारीको अवस्थालाई के गर्ने भन्ने सन्दर्भमा हामीले अहिले लकडाउनलाई नै विशेष प्राथमिकता पनि दिएका छौँ। यो चाहिँ के अरे सामाजिक कार्यक्रम अथवा चाहिँ के अरे सामाजिक रूपमा हामी चाहिँ के अरे अलिकति बैठक, मिटिङ, सेमिनार, गोष्ठीलाई अब स्वास्थ्य प्रोटोकलको आधारमा हामीले हाम्रा कार्यक्रमहरू सञ्चालन गर्ने अथवा चाहिँ के अरे सचेतनामूलक, जनचेतनामूलक ब्रोसरहरू बाँडेर कोरोना नियन्त्रण र त्यसको तयारीमा हामी अगाडि बढिरहेका छौँ। यहाँहरूले कानुन भन्दाखेरि कतिवटा कानुन बनाउनु भयो मेयर साहब अहिलेसम्म?
हामीले अहिले एउटै प्याकेजमा अब आवश्यकता अनुसार कानुन बनाउँदै लग्यौँ। त्यही हिसाबले हामीलाई माटो सुहाउँदो कानुन के निर्माण गर्दा हुन्छ भन्ने हिसाबले अहिलेसम्म हामीले स्थानीय सरकारबाट 52वटा कानुनहरू निर्माण गरेका छौँ। यो चाहिँ स्थानीय सरकारलाई कामकाज गर्नको लागि सहजीकरण गर्नलाई हामीले कार्यविधि निर्माण गरेर हाम्रो सरकारले सहजीकरणको रूपमा आफ्ना कार्यविधिहरू अगाडि बढाएका छौँ। मेयर साहब, हामी अन्तिममा आइपुगेका छौँ। तपाईँको कार्यकालको अन्तिम समय आइपुग्दै गर्दा कस्तो रह्यो? नागरिक सन्तुष्ट छन् जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? अब नितान्त हामीले हाम्रो चुनावमा हामीले विभिन्न आफ्ना चाहिँ के अरे कार्यक्रमहरू हाम्रा घोषणा पत्र मार्फत हामी दिन्छौँ। त्यही सेरोफेरोमा रहेर हामीले पनि काम गर्नुपर्छ। कतिपय कुरा राजनीतिक रूपमा आइरहँदा हामीले राजनीतिक चुनौती पनि बेहोर्नुपर्छ, कानुनी चुनौती पनि बेहोर्नुपर्छ। तथापि त्यो सेरोफेरोमा हुँदा हाम्रो कार्यकाल हाम्रो सरकारले नेतृत्व गरेको 4 वर्षको कार्यकालभित्र हामीले हाम्रा घोषणा पत्रभित्र रहेर नै काम गरेका छौँ। तथापि अहिले हामी 70% हामी भन्न सक्छौँ, 70% को हाराहारीमा हाम्रो कामहरू सम्पन्न भइसकेको। जस्तै बाटाघाटोको एक्सेस बढाउने भनिएको छ। अब सडक सञ्जालहरूमा चाहिँ के अरे बसहरूको एक्सेसहरू बढाउने, जस्तै 7वटा वडाहरूमा अहिले बस कुदिरहेको छ। बाँकी 1 र 2मा पनि हिउँदमा बस कुद्छ, बर्खामा कुद्न सकिरहेको छैन। बाँकी त्यसमा पनि कोसिसरत छौँ। हस्पिटलको कुरा, खेल मैदानहरू, वडाइपिछीको व्यवस्थापन गर्ने कुरादेखि लिएर हामीले दिएका सपनाहरू, यिनै सपनाहरू खानेपानीको एउटा चाहिँ के अरे जसरी व्यवस्थापन गर्ने, घर एक धारा नेपाल सरकारको नीतिलाई अवलम्बन गरेर खानापानीहरूको सञ्चालन गर्ने, वडाइपिछी, यी चिजहरूलाई हामीले विभिन्न विधिबाट अपनाउँदै अगाडि बढेका छौँ। त्यसो भएका कारण हामीले हाम्रो निर्वाचनताका घोषणा गरिएका कार्यक्रमको 70% कार्यक्रम सम्भावनामा अनुमानित कार्यक्रमहरू हामीले पुरा गरेका छौँ। बाँकी कार्यक्रमको विषयमा पनि हामी कोसिसरत छौँ, सायद पुरा गर्छौँ भन्ने नै हामी उन्मुखमै छौँ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कानुनी दायरा मिचेर जनप्रतिनिधिले सुविधा लिँदा अरबौं अनियमितता भएको महालेखा परीक्षकको निष्कर्ष। अख्तियारले अनियमितताको छानबिन गर्नुपर्ने विज्ञको सुझाव। स्थानीय तहमा 40 अर्ब बढीको बेरोजु देखियो। सबैभन्दा बढी काठमाडौँ महानगरपालिका, 11 उपमहानगरपालिका मध्ये जनकपुरमा सबैभन्दा बढी अनियमितता। रेल स्टेशनका लागि जग्गा रोकेको 7 वर्षमा बल्ल मुआब्जा तय। चलन चल्तीको मूल्य नदिएको भन्दै स्थानीयको विरोध। विवाद समाधान गर्ने दाबी। पाल्पाको तानसेन नगरपालिकामा 9 वर्षदेखि शीत भण्डार निर्माणाधीन। समयमा बन्न नसक्दा स्थानीय आक्रोशित। कामको मूल्याङ्कनको रकम नदिएको निर्माण व्यवसायीको आरोप। र स्वावलम्बी बन्दै उद्योग दर्ता गर्ने युवाहरूको संख्यामा वृद्धि। झापामा मात्रै गत आर्थिक वर्षमा 2234 वटा वाणिज्य दर्ता। आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407, माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। मकवानपुरको मकवानपुरगढी गाउँपालिकामा अनाज, तरकारी तथा फलफुल खरिद बिक्री केन्द्र सञ्चालन। पालिकाका अध्यक्ष विदुर हुमगाईले गरे केन्द्रको उद्घाटन।
ललितपुर महानगरपालिकाले विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार परिसरमा बिना मास्क प्रवेश निषेध गर्यो। स्वास्थ्य मापदण्ड पालना गर्न पालिकाको सुझाव। कपिल वस्तुको बाणगङ्गा नगरपालिकाले पशुपक्षी तथा मत्स्य फार्म नवीकरण गर्न जारी गर्यो सूचना। भदौ मसान्तभित्र फर्म दर्ता नगरे पालिकाले चालु वर्षको अनुदान कार्यक्रममा समावेश नगर्ने। बाँकेका 5 स्थानीय तहका 12 वडा बाल विवाह मुक्त वडा घोषणा। अभियानमा स्याक नेपाल नामक संस्थाले दियो साथ। स्याङ्जाको पुतली बजार नगरपालिकाको आयोजनामा कर्मचारीका लागि क्षमता विकास सम्बन्धी तालिम जारी। 7 दिने तालिममा 25 कर्मचारीको सहभागिता। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाको आयोजनामा कर्मचारीका लागि पुनर्ताजकी तालिम सम्पन्न। तालिममा कर्मचारीले लिए विभिन्न विषयमा जानकारी। काठमाडौँको कीर्तिपुर नगरपालिकाको आयोजनामा वडा नम्बर 9 मा गणेउले मल उत्पादन सम्बन्धी तालिम जारी। 23 असोजसम्म चल्ने तालिममा स्थानीयको सहभागिता। रूपन्देहीको सैना मैना नगरपालिकाले गाउँ ब्लक जग्गाको नापी गर्न सुरु गर्यो। 8 वटा ब्लकको जग्गा नाप जाँच गरिने। भक्तपुरको चाँगुनारायण नगरपालिकाले नगरकोटमा बस पार्क निर्माण गर्न सुरु गर्यो। बस पार्क निर्माण गर्न पर्यटन मन्त्रालयले दियो पालिकालाई साथ। इलामको सूर्योदय नगरपालिकाको आयोजनामा उद्धार कार्य सम्बन्धी तालिम जारी। तालिम 7 भदौसम्म चल्ने तालिममा विभिन्न क्षेत्रका व्यक्तिको सहभागिता। दाङको बङ्गलाचुली गाउँपालिकाले सिमेन्ट उद्योगका चुन ढुङ्गा ढुवानी गर्ने टिप्पर राति मात्र सञ्चालन गर्न दिने। साँझ 7 बजेदेखि बिहान 6 बजेसम्म समय निर्धारण। मोरङको लेटाङ नगरपालिका 2 ले लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता बाँड्न थाल्यो। नेपाल बङ्गलादेश बैंकको बुधबारे शाखाबाट भत्ता बुझ्न सकिने। तनहुँको घिरिङ गाउँपालिकाले 1 जना अपाङ्गता सहयोगी करारमा नियुक्त गर्ने। इच्छुकले 11 भदौभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। काठमाडौँ महानगरपालिकाले नउठाउँदा चोकचोकमा थुप्रे फोहोरको डाङ्गुर। फोहोर विसर्जन स्थलसम्म पुग्ने सडक बिग्रेको भन्दै महानगर पञ्चायतको पालिकावासीको गुनासो। रामेछापको मन्थली नगरपालिकाले 1 जना वित्तीय साक्षरता सहजकर्ता करारमा नियुक्त गर्ने। प्रयोगात्मक र लिखित परीक्षा 8 भदौमा हुने। कोरोना रोकथाम तथा नियन्त्रणलाई प्रभावकारी बनाउन कञ्चनपुरको भीमदत्त नगरपालिकाले एम्बुलेन्स र सब वाहन सेवा सञ्चालनमा ल्यायो। दुवै सेवा सञ्चालनका लागि पालिकाले निर्देशिका तयार गर्ने। भक्तपुर नगरपालिकाले खोप अस्पताल भवन निर्माणका लागि विभिन्न निर्माण सामग्री सहितको ठेक्का सम्बन्धी सूचना जारी गर्यो। 4 असोजसम्म बोलपत्र पेश गर्न सकिने। रूपन्देहीको तिलोतमा नगरपालिकाले 48 घण्टे तालिम प्राप्त मेलमिलापकर्तालाई सूचीकृत हुन सूचना जारी गर्यो। 7 भदौसम्म सूचीकृत हुनुपर्ने। देशभर पालिकाले तोकेको केन्द्रमा कोरोना विरुद्धको खोप लगाइँदै खोप लगाउन नगरेको उत्साहजनक सहभागिता। र सिन्धुपाल्चोकको 5 पोखरी थङपाल गाउँपालिका 3 भताङ्की गर्भवतीलाई जनप्रतिनिधिको पहलमा हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ ल्याइयो। अठारह महिनासम्म सम्पन्न हुने गरी निर्माण थालेको पाल्पाको तानसेन नगरपालिका वार्ड नम्बर 7 बागखोरमा निर्माणाधीन शीत भण्डार कोल्ड स्टोरको काम 9 वर्षसम्म सम्पन्न हुन सकेको छैन। भारतीय दूतावासको 4,49,91,905 रुपैयाँ आर्थिक र तानसेन नगरपालिकाको सहयोगमा सुरु भएको कोल्ड स्टोरको निर्माण 9 वर्ष हुँदासम्म पनि काम पूरा नभई अलपत्र बनेको हो। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट।
पाल्पा, गुल्मी, स्याङ्जा र आसपासका क्षेत्रमा उत्पादित कृषि उत्पादनलाई चिस्यान केन्द्रमा भण्डारण गर्न, उत्पादन समयमा बजारमा खपत हुन नसक्ने अवस्थामा उत्पादन जोगाउन र कृषि उपजको मूल्यका कारण किसानलाई हुने नोक्सानीबाट जोगाउन 2000 टन क्षमताको कोल्ड स्टोरको निर्माण सुरु गरिएको थियो। बहादुर सिंह लामाको हिमडुङ एङथोकर र रामप्रसाद भट्टको जय रक्तकारी जेभीले यो योजनाको ठेक्का लिएका हुन्। 2069 फागुन 23 गते सम्झौता भएको योजना 2071 जेठ 30 गते सम्पन्न गर्ने म्याद रहेको थियो। समयमा काम सम्पन्न नभएपछि नगरपालिकाले 3 पटकसम्म योजनाको म्याद थपिसकेको भए पनि हालसम्म 27% मात्र काम भएको छ। कोल्ड स्टोर निर्माण अल्पत्र हुँदा स्थानीय आक्रोशित छन्। अब यो कृषिको लागि यो क्षेत्रहरू धेरै अगाडि छ, तरकारी खेतीहरू धेरै छ। यसले गर्दा यो चिस्यान गोदामले चाहिँ उनीहरूले यहाँबाट धेरै टाढा लान पर्दैन थियो, यहीँ राख्न पाउँथे, आफ्ना उत्पादित वस्तुहरू यहाँ राख्थे अनि बजारसम्म पुर्याउँथे। यसले गर्दा धेरै आय आर्जन गर्नलाई महत्त्वपूर्ण भूमिका हुन्थ्यो यसको। तर जुन उद्देश्य यसको थियो केही पनि भएन। अब यहाँ कोल्ड स्टोर बन्दै हुने, जान पनि भइरहेको गएर चाहिँ नि बिउहरू राख्न पर्ने, अब यो स्थिति छ। अब अहिलेको परिस्थिति यस्तो छ, आफूलाई चाहिएको बेलामा तुरन्त जान ल्याउन गाह्रो छ। बिजनहरू अनि आफूसँग उत्पादित वस्तुहरूलाई संरक्षण गर्ने ठाउँ छैन। त्यसले गर्दा यो मर्का परेको चाहिँ कि यसलाई छिटै बनाउने नै भयो, यसलाई जस्ताको जस्तै बनाइदियो हुन्थ्यो। नगरपालिकाले निर्माण व्यवसायको कमजोरीका कारण सिङ्गो नगरपालिकाको विकास योजना प्रभावित हुने गरेको बताएको छ। यता 5 वर्षदेखि संरचनाको रेखदेख गरेका सीतापुर भारतका मजदुर राजु चौरसियाले समेत 4 वर्षदेखि ठेकेदारले पारिश्रमिक नदिएकोले आफूलाई बिहान साँझको छाक टार्न समस्या भएको बताएका छन्। यहाँ 5 साल हुए बस है हमका, 1 साल के पैसा बढ़िया महीना, दूसरे महीना 3 महीना बाद बुझाएको। के बाद में यहाँ कहूँ दूसरे साल हम कहूँ 10,000 आए, कहूँ 5,000 तक पोर हमारे केटी सयानो बीते को भट्टे पैसा दिए ना, फोन उठाए ना। हॉस्पिटल के अभी राम प्रसाद के हाथन के पैसा हम खातिर नहीं छा। बूढ़ी बिरामी है, पैसा खातिर बूढ़ी के यहाँ हॉस्पिटल ना इंडिया जाए वाले हैं ना हॉस्पिटल ले जाए वाले। भारत दूतावासकै पहलमा नगरपालिका र निर्माण व्यवसायी बहादुर सिंह लामाबीच नगरपालिकाले जरिवाना नलगाउने र निर्माण व्यवसायीले मूल्य वृद्धि नखोज्ने सहमति भएको थियो। निर्माण व्यवसायीले कामको मूल्याङ्कन गरी 50 लाख रुपैयाँ आफूले भुक्तानी नपाएको दावी गरे भने नगरपालिकाले निर्माण कम्पनीलाई हालसम्म 2 करोड 16 लाख रुपैयाँ भुक्तानी दिएको जनाएको छ। अहिले हामीले सम्बन्धित यो डोनर एजेन्सीसँग हामीले भारतीय दूतावाससँग यो सम्झौतालाई तोड दिए भने नगरपालिकाले आफै हामी बनाउँछौँ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। र हाम्रो सोच के छ भने यो जसरी पनि बन्नुपर्छ भन्ने सोच छ। कतिपय कानुनी अडचनको कारणले गर्दाखेरि ठेकदारलाई पनि हामी हटाउन सकिरहेका छैनौँ र यो ठेकदार आएर बनाइरहेको पनि छैन। एउटा नबन्दै जीर्ण अवस्थामा रहेर यसले तानसेन नगरपालिकाले गिज्जाइरहेको जस्तो अवस्था सिर्जना भएको छ। यसप्रति हामी चिन्तित छौँ। कोल्ड स्टोरका संरचना काम नलाग्ने अवस्थामा पुगेका छन् भने कतिपय संरचनामा थप कार्य गर्न नहुने अवस्थामा पुगेको छ। शीत भण्डार निर्माण प्रक्रिया ढिलासुस्ती हुँदा हर्षिएका किसान निरुत्साहित बनेका छन्। भारतीय सरकारको सहयोगमा सञ्चालित यो योजना अल्पत्र हुँदा नेपालीलाई नै लाजमर्दो भएको छ। यसतर्फ सम्बन्धित निकायले समयमा नै ध्यान दिन जरुरी छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कानुनी दायरा मिचेर जनप्रतिनिधिले सुविधा लिँदा अरबौं अनियमितता भएको महालेखा परीक्षकको निष्कर्ष। अख्तियारले अनियमितताको छानबिन गर्नुपर्ने विज्ञको सुझाव। स्थानीय तहमा 40 अर्ब बढीको बेरोजु देखियो। सबैभन्दा बढी काठमाडौँ महानगरपालिका, 11 उपमहानगरपालिका मध्ये जनकपुरमा सबैभन्दा बढी अनियमितता। रेल स्टेशनका लागि जग्गा रोकेको 7 वर्षमा बल्ल मुआब्जा तय। चलन चल्तीको मूल्य नदिएको भन्दै स्थानीयको विरोध, विवाद समाधान गर्ने दावी। पाल्पाको तानसेन नगरपालिकामा 9 वर्षदेखि शीत भण्डार निर्माणाधीन, समयमा बन्न नसक्दा स्थानीय आक्रोशित। कामको मूल्याङ्कनको रकम नदिएको निर्माण व्यवसायीको आरोप। र स्वावलम्बी बन्दै उद्योग दर्ता गर्ने युवाहरूको संख्यामा वृद्धि। झापामा मात्रै गत आर्थिक वर्षमा 2234 वटा वाणिज्य दर्ता।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। देशको अर्थतन्त्र महामारीका कारण अझै उकासिन सकेको छैन। विदेशमा रोजगारी गरेको कति नेपाली बेरोजगार बन्दै स्वदेश फर्किए। तर महामारीले धेरैलाई विदेशमा नभई नेपालमा नै उद्योगी बन्ने ठूलो अवसर प्रदान गर्यो, जसको सदुपयोग गाउँ गाउँमा भइरहेको छ। झापामा पनि अहिले उद्यमी बन्न चाहनेको संख्या बढ्दै गएको छ भने उद्योग दर्ता गर्नेको संख्यामा अस्वाभाविक वृद्धि भएको छ। झापामा गत आर्थिक वर्ष 77-78 मात्रै 2234 वटा वाणिज्य दर्ता भएको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापामा पछिल्लो समय उद्योग दर्ता गरेको संख्या बढेको छ। उद्योग दर्तासँगै वाणिज्य दर्ता गरेको संख्या समेत बढेको तथ्याङ्कले देखाएको छ। स्थानीय तहले कृषि र महिला उद्योगका व्यवसायका लागि विभिन्न अनुदानका कार्यक्रम ल्याएपछि स्थानीयहरू व्यावसायिक हुन थालेका छन्। त्यससँगै सरकारी नीतिले बैंक तथा वित्तीय संस्थाले दिने ऋणमा पनि महिलालाई सहज बनाइदिएकाले व्यवसाय बन्ने क्रम बढेको देखिन्छ। ऋण लियो भने त दर्ता खोज्छ नि त होइन, अनि त्यही कारणले अब कुनै ऋण खानु पर्यो भने पनि हामीले दर्ता गर्नै पर्छ, अनि यहीँबाट सजिलो हुन्छ, सहुलियत हुन्छ भनेर ऋण खानलाई दर्ता गर्न आएको हामी। आर्थिक वर्ष 2076-77 को तुलनामा 2077-78 मा उद्योग दर्ता मात्र करिब 50% बढेको छ। त्यस्तै वाणिज्य दर्ता गरेको संख्या दोब्बरले नै बढेको छ। आर्थिक वर्ष 2076-77 मा जम्मा 915 वटा वाणिज्य दर्ता भएकोमा आर्थिक वर्ष 2077-78 मा मात्रै 2234 वटा दर्ता भएका छन्। कोरोना कहरपछि 3वटा तहको सरकारको प्राथमिकतामा कृषि भएपछि अनुदान कार्यक्रमले दर्ता बढेको कार्यालयको बुझाइ छ। त्योसँगै कोरोना भाइरसका कारण वैदेशिक रोजगारीमा परेको असरले पनि युवालाई सानो ठुलो जस्तो भए पनि स्थानीय ठाउँमै व्यापार व्यवसाय गर्ने उद्देश्यले संख्या बढ्दै गएको घरेलु तथा साना उद्योग कार्यालयको बुझाइ छ। आर्थिक वर्ष 76-77सँग 77-78 तुलना गर्ने हो भने 77-78 तुलना गर्ने हो भने उद्योग दर्ताको हकमा झन्डै 50% को हाराहारी बढी भएको छ। वाणिज्यको हकमा चाहिँ दोब्बरै बढी भएको छ भन्न रुचाउँछु म चाहिँ। वाणिज्य दर्ता हाम्रो 76-77 मा 915 सङ्ख्या थियो। 77-78 मा हामीसँग 2234 छ वाणिज्य दर्ता। उद्योग दर्ताको हकमा हामीले 76-77 मा 2032 दर्ता गरेका थियौँ। 77-78 मा 3110 दर्ता गऱ्यौँ हामीले। कोरोनाले बिचमा पहिलो लहरले दोस्रो लहरले धेरै डिस्टर्ब गरे पनि दर्ता गर्ने प्रक्रियामा सेवाग्राहीहरूले यहाँ कार्यालयमा आएर सेवा लिने प्रक्रियामा खासै त्यत्रो धेरै समस्या परे जस्तो देखिएन। झापा जिल्ला आफैमा कृषिका लागि उपयुक्त जिल्ला हो। यहाँ कृषिमा आधारित उद्योग र व्यवसाय पछिल्लो समय अत्याधिक बढेका छन्। ग्रामीण भेगमा पनि कृषि उद्योग खोल्ने क्रम बढेको तथ्याङ्कले समेत देखाएको छ। व्यावसायिक तरकारी खेती, माछा तथा कुखुरा पालन, गाई पालन लगायतका व्यवसायमा कृषक स्वरोजगार बन्नुका साथै स्थानीय तहको सहयोग पनि अत्याधिक छ। आर्थिक वर्ष 2076-77 मा कृषिमा मात्रै जिल्लाभर 586 वटा फर्म दर्ता भएकोमा अहिले 3 गुणाले बढी फर्म दर्ता भएको छ। 2077-78 मा 1903 वटा दर्ता भएको कार्यालयको तथ्याङ्कले देखाएको छ। हामीले 76-77 मा जम्मा 586 वटा दर्ता गरेका थियौँ कृषिमा आधारित। अहिले 77-78 मा 1903 वटा दर्ता गरियो। 3 गुणाभन्दा बढी दर्ता भयो कि कृषि तथा वन पैदावारमा आधारित चाहिँ। त्यसमा हामीले 76-77 मा जम्मा उद्योगै 2032 वटा दर्ता गरेका थियौँ। 77-78 मा हामीले कृषि तथा वन पैदावारमा आधारित मात्रै 1903 वटा दर्ता गर्यौँ। कृषकहरू पहिला अब आफ्नै सुरमा गाई भैँसी पाल्ने, अन्नबाली तरकारीहरू उत्पादन गर्ने, फलफुल उत्पादन गर्ने गर्नुहुन्थ्यो। सरकारमा आबद्ध भए पछाडि चाहिँ हामी चाहिँ आधिकारिक हुन्छौँ, हामीले कहीँ बेच्नु ओर्नु पऱ्यो भने त्यसमा पनि सहज हुन्छ कि भन्ने उहाँहरूको मनसाय पनि हो, सचेतना पनि हो। र प्लस कुरो त तपाईँले भने जस्तो त्यही अनुदानको आश पनि हो। सरकारी निकायबाट पाउने अनुदानमा पनि महिलालाई भएदेखि ब्याज अनुदान अलि बढी, ऋण लिन अलि सहज,
यी यावत कारणहरूले गर्दाखेरि उहाँहरू महिलाकै नाममा दर्ता गर्न आउनुहुन्छ। अप्ठ्यारो चाहिँ उहाँहरूलाई बुढापाका महिलाहरूलाई ल्याउनु पर्ने सरकारी कार्यालय प्रत्येक ठाउँमा धाउनलाई समस्या छ, ब्याङ्कतिर पनि धाइराख्न समस्या छ, आफै सवारी साधन चलाउन जान्नुहुन्न, गएर आफ्नो विवरण प्रश्न भन्न नसक्ने पनि हुन्छ कतिजना। ती अप्ठ्यारा हुँदाहुँदै पनि सहुलियत सहयोग अथवा सरकारी अनुदानहरू जे जति पाइन्छ त्यसका आशमा हुँदा मेरो विचारमा त्यही नै हुनुपर्छ। त्यति मात्र होइन, अहिले महिलाको नाममा उद्योग दर्ता गरेको सङ्ख्या पनि बढेको छ। महिलालाई व्यवसायमा प्रेरित गर्ने र आत्मनिर्भर बनाउने सरकारी योजना अनुरूप व्यवसायीको सङ्ख्या बढेको हो। पुरुषको नाममा रहेको व्यवसाय महिलाको नाममा नामसारी गरेको सङ्ख्या समेत पछिल्लो समय बढेको देखिएको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। कानुनी दायरा मिचेर जनप्रतिनिधिले सुविधा लिँदा अरबौं अनियमितता भएको महालेखा परीक्षकको निष्कर्ष। अख्तियारले अनियमितताको छानबिन गर्नुपर्ने विज्ञको सुझाव। स्थानीय तहमा 40 अर्ब बढीको बेरोजु देखियो। सबैभन्दा बढी काठमाडौँ महानगरपालिका। 11 उपमहानगरपालिका मध्ये जनकपुरमा सबैभन्दा बढी अनियमितता। रेल स्टेशनका लागि जग्गा रोकेको 7 वर्षमा बल्ल मुआब्जा पय। चलन चल्तीको मूल्य नदिएको भन्दै स्थानीयको विरोध। विवाद समाधान गर्ने दावी। पाल्पाको तानसेन नगरपालिकामा 9 वर्षदेखि शीत भण्डार निर्माणाधीन। समयमा बन्न नसक्दा स्थानीय आक्रोशित। कामको मूल्याङ्कनको रकम नदिएको निर्माण व्यवसायीको आरोप। र स्वावलम्बी बन्दै उद्योग दर्ता गर्ने युवाहरूको संख्यामा वृद्धि। झापामा मात्रै गत आर्थिक वर्षमा 2234 वटा वाणिज्य दर्ता। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।